कालिका नगरपालिकाको 11औं नगरसभा प्रारम्भ भएको घोषणा गर्दछु। यस कालिका नगरपालिकाका नगर उपप्रमुख विमला तामाङज्यू, प्रमुख प्रशासकीय अधिकृत, सम्पूर्ण 1 देखि 11 सम्मका वडा अध्यक्षज्यूहरू, यस नगरसभामा उपस्थित रहनुभएका सम्पूर्ण नगर सभासदज्यूहरू, पत्रकारज्यूहरू, कालिका नगरपालिकाको आर्थिक वर्ष 2079-80 को वार्षिक नीति तथा कार्यक्रम घोषणा गर्दछु। पूर्वमा खैरेनी र राप्ती नगरपालिका बीच, पश्चिममा भरतपुर महानगरपालिका, उत्तरमा इच्छाकामना गाउँपालिका र धादिङ जिल्लाको बेनीघाट रोराङ गाउँपालिका, दक्षिणमा रत्नगर नगरपालिका बीच रहेको यस नगरपालिका सुन्दर खोलानाला, झरना सहितको पहाडी भूबनोट, खेतीयोग्य समथर फाँट, जङ्गली जीव जन्तु तथा जलचर थलचरको वासस्थान रहेको हरियाली जङ्गल क्षेत्र, पर्याप्त भूमिगत पानीको भण्डार रहेको भौगोलिक बनोट कारण पर्याप्त अवसर र सम्भावनाको खानीको रूपमा रहेको छ। बसोबासका हिसाबले ब्राह्मण, क्षेत्री, आदिवासी, जनजाति, दलित, अल्पसंख्यक तथा सीमान्तकृत समुदायको सम्मिश्रणले यस नगरपालिकालाई सांस्कृतिक विविधतायुक्त बनाएको छ। यद्यपि छोटो संस्थागत इतिहास बोकेको नगरपालिकाको सीमित स्रोत र साधनबाट नगरवासीहरूको उच्च आकांक्षा र आवश्यकता पूरा गर्नु चुनौतीपूर्ण भए पनि प्रस्तावित प्रदेश स्तरको औद्योगिक क्षेत्रको कार्यान्वयन सङ्घीय सरकार, प्रदेश सरकार, दात्री निकायहरू तथा निजी क्षेत्र र नगरपालिकाबाट सञ्चालन हुने आर्थिक विकास तथा पूर्वाधार विकासका कार्यहरूले समृद्ध कालिका नगरपालिका निर्माणको यात्रामा सम्भावना र अवसरहरू पनि देखेको छु। नगरवासीहरूको संलग्नता, सहयोग, सुझाव र शुभेच्छा प्राप्त भएमा विकासका थुप्रै सम्भावनाहरू पनि सँगसँगै देखेको छु। जननिर्वाचित स्थानीय सरकारको रूपमा रहेको कालिका नगरपालिका नगर कार्यपालिकाले आफ्ना 5 वर्षको अनुभवमा अग्रगामी विकास र आर्थिक समृद्धिका लागि विकासका उपयुक्त नीति, योजना, कार्यक्रम छनौट, तर्जुमा र कार्यान्वयनको विस्तृत कार्ययोजना बनाएर अघि बढ्नु अनिवार्य शर्त भएको महसुस गरेको छु। नगरपालिकाको आर्थिक, सामाजिक र तथा भौतिक विकासका लागि उद्यमी, व्यवसायी, विकास साझेदारहरू, सामाजिक सङ्घ संस्था, बुद्धिजीवीहरूको संलग्नता र सहयोग नगरपालिकाले सदैव अपेक्षा राखेको छ। उपप्रमुखज्यू, नगरसभाका सभासदज्यूहरू, नेपालको संविधान जारी भएपछि दोस्रो पटक स्थानीय तह र वडा तहको निर्वाचन सम्पन्न भई कालिका नगरपालिकामा आगामी 5 वर्षको लागि जनप्रतिनिधिको छनौट भएको छ। निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गराउने निर्वाचन आयोग, सहयोग गर्ने राष्ट्र सेवक कर्मचारी, सुरक्षा निकाय तथा यस कार्यमा संलग्न राजनीतिक दल, सङ्घ संस्था र कालिकावासी सबैमा नगरपालिका हार्दिक आभार व्यक्त गर्दछ। जनचाहना अनुरूप नागरिकको घर दैलोमा सेवा प्रवाह गर्ने आधार स्तम्भ नै नगरपालिका भएको हुनाले निर्धारित समयमा नै भएको निर्वाचनले थप दिगो शान्ति, सुशासन, विकास र समृद्धिको चाहना पूरा गर्ने दिशामा अग्रसर रहन प्रेरित गरेको छ। कालिका नगरपालिकाको विकास र समृद्धिमा संस्थापक जनप्रतिनिधिज्यूहरूको नेतृत्वमा नीतिगत र कानुनी पूर्वाधारको निर्माण, संस्थागत संरचनाको व्यवस्थाका साथै भौतिक पूर्वाधारहरूको निर्माणमा उल्लेखनीय योगदान भएको छ। 5 वर्षको अवधिभरि अहोरात्र खटिनुहुने नगर प्रमुख, उपप्रमुख, वडाध्यक्ष, कार्यपालिकाका सदस्य, वडा सदस्य लगायत सम्पूर्ण जनप्रतिनिधिहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। मिति
2072 असोज 1 गते स्थानीय सरकारको रूपमा स्थापित कालिका नगरपालिका नगरवासी जनताको सार्वभौम अधिकार, स्वतन्त्रता र स्वशासनको अधिकारलाई आत्मसात गर्दै नगरवासीहरूको समृद्धि, सुशासन सहितको समग्र विकासको चाहना हृदयगम गर्दै समाजमा रहेका सबै प्रकारका विभेदको अन्त्य गर्दै बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक तथा भौगोलिक विविधतायुक्त नगरपालिकाको विशेषताहरूलाई आत्मसात गरी विविधता सहितको एकता र ऐक्यबद्धता, सामाजिक संरचना र सहिष्णुता र सद्भावलाई प्रवर्धन गरी आर्थिक सामाजिक रूपमा समृद्ध सामाजिक न्याय सहितको अनुकरणीय नगरपालिका निर्माण गर्ने सङ्कल्पका साथ अगाडि बढिरहेको छ। विकासप्रतिको चाहना, दूरदृष्टि सहितका विकासका योजनाहरू, विकासमा जनताको सहभागिता, सन्तुलित राजनीतिक सम्बन्ध, सहकारी सार्वजनिक निजी साझेदारी, जनमुखी स्वच्छ र उत्तरदायी प्रशासन मार्फत नगरपालिकालाई वैभवशाली र समृद्ध स्थानीय तहको रूपमा स्थापित गर्ने दिशामा कालिका नगरपालिका अगाडि बढेको छ। नेपाली जनताको लोकतान्त्रिक गणतन्त्र, समानता र विकासको चाहना अनुरूप पटक पटक भएका विभिन्न आन्दोलनका कारण लोकतान्त्रिक मूल्य एवं मान्यतालाई आत्मसात गर्दै राज्य प्रणालीको क्रममा रूपान्तरण हुँदै आएको छ। राज्य प्रणालीको रूपान्तरणसँगै एकात्मक केन्द्रित ढाँचाको स्वरूपमा आमूल परिवर्तन गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापनाका क्रममा जीवनमा उत्सर्ग गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गर्नुका साथै बेपत्ता तथा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यस क्रममा अगुवाई गर्नुहुने सम्पूर्ण अग्रजहरूको योगदानको उच्च सम्मान गर्न चाहन्छु। 3 वर्षदेखि विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 महामारीको प्रभाव सामान्य बन्दै गएको छ। नगरपालिकाले चालेको प्रभावकारी कदमबाट यसको रोकथाम, उपचार र नियन्त्रण सम्भव भएकाले सबैको संयुक्त प्रयासबाट यस खालका महामारीबाट सृजित प्रतिकूलको परिस्थितिको सामना गर्न सकिन्छ भन्ने दृढ विश्वास लिएको छु। कोभिड-19 का कारण नगरपालिकाको शिक्षा, स्वास्थ्य, कृषि, मानव विकास लगायतका क्षेत्रमा प्रतिकूल प्रभाव परेकाले आगामी वर्ष यी क्षेत्रको विकास र उन्नयनलाई प्राथमिकता राखिनेछ। कालिका नगरपालिकाको आर्थिक र सामाजिक विकासको लागि पञ्चवर्षीय अवधिक योजना तर्जुमा गर्ने कार्य सम्पन्न गर्नुपर्नेछ। कृषि क्षेत्रलाई आर्थिक विकासको प्रमुख सम्भागको रूपमा अघि बढाई उत्पादन र उत्पादकत्व अभिवृद्धिका कार्यक्रम मार्फत नगरवासीको आर्थिक उत्थानशीलता बढाउनु पर्नेछ। मानव पुँजी निर्माणलाई केन्द्रमा राखी शिक्षा र स्वास्थ्य क्षेत्रमा प्राथमिकता साथ कार्यक्रमहरू सञ्चालन गर्नुपर्नेछ। साथै निर्माणाधीन र निर्माण सम्पन्न पूर्वाधारहरूको दिगोपन सुनिश्चित गर्नुपर्नेछ। त्यसैले यी विषयहरूलाई केन्द्रबिन्दुमा राखेर आगामी वर्षको नीति तथा कार्यक्रम तर्जुमा गर्न जोड दिएको छु। नगरसभाका सभासचिवहरू, अब म यस कालिका नगरपालिकाको आर्थिक वर्ष 2079-80 का लागि तय गरिएका वार्षिक विकासका नीतिलाई यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छु। कृषि तथा पशुपन्छी। कृषि क्षेत्रलाई आर्थिक विकासको प्रमुख सम्भागको रूपमा लिई कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्न कृषकहरूलाई मल बिउ वितरणमा अनुदान, प्राविधिक सहयोग र साना तथा मझौला सिंचाई आयोजना सञ्चालन गर्ने नीति लिइनेछ। परम्परागत एवं निर्वाहमुखी कृषि तथा पशुपालनलाई व्यावसायीकरण गर्दै नगरबाट कृषि तथा पशुपन्छी जन्य उत्पादन निर्यातमा सहजीकरण गर्ने नीति अवलम्बन गरिनेछ। पशुपन्छी रोगको रोकथाम नियन्त्रण गरी स्वच्छ उत्पादनमा जोड दिँदै पशुपन्छीलाई खोप तथा औषधि उपकरणको व्यवस्था मिलाइनेछ। कृषि उपजको बजारसम्म पहुँच स्थापना गर्न सहकारी क्षेत्रसँग सहकार्य गरिनेछ। कृषि उत्पादन अधिक हुने समयमा कृषि उपजले बजार मूल्य नपाउने र कृषकहरूले न्यून मूल्यमा नै उत्पादित वस्तु बिक्री गर्नुपर्ने अवस्थाको अन्त्य गर्न कृषि सहकारी संस्थाहरूको साझेदारीमा कृषि उपज प्रशोधन मार्फत मूल्य अभिवृद्धि एड गरी बिक्री वितरण गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। कृषकहरूलाई घर दैलोमा प्राविधिक सहयोग उपलब्ध गराउने कार्यलाई यस वर्ष पनि निरन्तरता दिइनेछ। कृषि क्षेत्रको आधुनिकीकरण गर्न यान्त्रिक उपकरण खरिदमा अनुदान दिने नीतिलाई निरन्तरता दिइनेछ।
कृषि क्षेत्रको आधुनिकीकरण गर्न यान्त्रिक उपकरणमा अनुदान दिने नीतिलाई निरन्तरता दिइनेछ भने व्यावसायिक रूपमा कृषि उत्पादन गरी रोजगार तथा स्वरोजगार सिर्जना गर्ने र सामूहिक खेती गर्ने कृषक समूहलाई विशेष अनुदान दिइनेछ। जग्गा भाडामा लिई सामूहिक खेती तथा बोरिङ सिँचाइ प्रणालीबाट खेती गर्ने किसानलाई लाग्ने विद्युत महसुलमा आंशिक अनुदान दिने नीति अवलम्बन गरिनेछ। पशुपन्छीजन्य उत्पादन गर्ने कृषकलाई प्राविधिक सहयोग र गोठ खोर सुधार कार्यक्रमलाई निरन्तरता दिइनेछ। कृषिजन्य उत्पादन दूधलाई प्रशोधन गरी विभिन्न परिकार तयार गर्नका लागि आवश्यक पर्ने उपकरण खरिदमा अनुदानको व्यवस्था मिलाइनेछ। पशुमा नस्ल सुधार उत्पादकत्व वृद्धिको आधार भएकाले गाई भैँसी बाख्राको कृत्रिम गर्भाधान कार्यक्रमलाई उच्च प्राथमिकतामा राखी नस्ल सुधार पशुहरूको सङ्ख्या वृद्धिमा जोड दिइनेछ। कृषकको लागतमा कमी ल्याई पशुजन्य उत्पादनको लागि खुल्ला क्षेत्रमा घाँसको विकास गर्न जोड दिइनेछ। यसको लागि घाँस तथा बिउ बेर्ना अनुदानको व्यवस्था मिलाइनेछ। निर्वाहमुखी कृषकलाई व्यावसायिक बनाउनका लागि प्रोत्साहन स्वरूप दिँदै आएको अनुदानलाई निरन्तरता दिइनेछ। दुग्ध उत्पादक कृषकलाई प्रोत्साहनको लागि दुध उत्पादनको आधारमा दुग्ध उत्पादक सहकारी संस्था मार्फत प्रति लिटर रु 1 का दरले अनुदान दिइनेछ। कृषि तथा पशुपालन कार्यलाई उद्यमशीलताको रूपमा स्थापना गर्ने तथा नयाँ प्रविधिको लागि तालिम गोष्ठी भ्रमण जस्ता कार्यक्रमलाई सञ्चालन गर्नुका साथै व्यावसायिक फर्महरूलाई यान्त्रिकरण गर्न अनुदानको व्यवस्था गरिनेछ। उन्नत पशु आहारको बिउ बेर्ना स्रोत केन्द्र स्थापना गरी सञ्चालन गर्न समूह सहकारीलाई प्रोत्साहित गरिनेछ। पशु सेवामा संलग्न सहकारी तथा निजी स्तरका प्राविधिकहरूलाई ज्ञान सिपको लागि तालिम एवं अवलोकनको भ्रमण व्यवस्था मिलाइनेछ। अधुरा सिंचाइ तथा सतही सिंचाइलाई प्राथमिकता दिई कार्यक्रममा सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। दुग्धजन्य पशुजन्य फलफुलजन्य तथा तरकारी र उत्पादन कृषक सहकारी बजार बीचको उचित मूल्य श्रृङ्खला कायम गरी उत्पादनको यथोचित मूल्य प्रदान गर्ने नगरपालिकाबाट सङ्घीय प्रादेशिक तथा स्थानीय कानुन बमोजिम सहजीकरण र नियमनका उपायहरू अवलम्बन गरिनेछ। कृषि खेतीका व्यावसायीकरण बजारीकरण र विस्तारीकरणको लागि आवश्यक पर्ने पूर्वाधार सिंचाई शीतगृह सङ्कलन केन्द्र सामूहिक खेती तथा कृषि सञ्जालीकरण मार्फत नगरपालिकाका क्षेत्रभित्र कृषि उत्पादनको प्रवर्धनमा जोड दिने नीतिलाई निरन्तरता दिइनेछ। अनुसन्धानबाट सिफारिस भई आएका नयाँ कृषि प्राविधिकहरूको विस्तारका लागि थोपा सिंचाई मल्चिङ प्लास्टिक पोली हाउस सामूहिक नर्सरी स्थापनाका लागि अनुदान तथा प्राविधिक सेवा उपलब्ध गराइनेछ। कृषि सामग्री बिउ बिजन अनुदानमा वितरण गर्ने कार्यक्रमलाई सञ्चालन गरिनेछ। माटो परीक्षण कार्यक्रमलाई प्रभावकारी कार्यान्वयनका लागि सम्बन्धित सबै सरकारवालाहरूसँग समन्वय गरिनेछ। कृषि क्षेत्रमा बढ्दो विषादी प्रयोगलाई न्यूनीकरण गर्न सचेतनामूलक कार्यक्रमलाई सञ्चालन गरिनेछ। व्यावसायिक तरकारी तथा फलफुल उत्पादनमा थप प्रभावकारी बनाउन प्राविधिक सहयोग गुणस्तरीय बिउ बिजन बिरुवा भण्डार तथा बजारीकरणमा आवश्यक सहयोगको व्यवस्था मिलाइनेछ। नगरपालिकाभित्र पुष्प व्यवसाय प्रवर्धनको लागि टोल विकास संस्थाहरूसँग सहकार्य गरिनेछ। खेतीयोग्य जमिनको उत्पादन वृद्धिका लागि मल बिउको अभाव हुन दिइने छैन। रासायनिक मल तथा विषादीको प्रयोगले मानव स्वास्थ्य लगायत वातावरण समेत असर पुग्ने भएकाले यसको सट्टामा प्राङ्गारिक मल विषादीको प्रयोग गर्न प्रोत्साहित गर्ने नीतिलाई अवलम्बन गरिनेछ। बाली संरक्षण उत्पादन उपरान्त क्षति न्यूनीकरणका लागि कृषकहरूलाई विभिन्न प्रविधि र सिप विकासमा तालिम आयोजना गरिनेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतका पकेट क्षेत्र तरकारी मौरी पालन केरा च्याउ सञ्चालनका लागि तोकिएको मापदण्ड कार्यविधि बमोजिम कार्यान्वयन गरिनेछ। नगरपालिकालाई फलफुलजन्य उत्पादनमा क्रमशः आत्मनिर्भर बनाउन भूमिविहीन एवं सीमान्तकृत जनशक्तिलाई रोजगारीको अवसर प्रदान गर्ने एवं खाद्य तथा पोषण सुरक्षा सुनिश्चित गर्नका लागि निजी ऐलानी तथा प्रति बाँझो जमिनमा सामूहिक फलफुल खेती कार्यक्रम सञ्चालन कार्यविधि बनाई फलफुल दशक बिरुवा रोपण कार्यक्रममा सरकारवाला सबैको सहभागितामा कार्यान्वयन गरिनेछ। मकै खेती प्रवर्धनका लागि कार्यविधि बमोजिम निजी क्षेत्रको समेत संलग्नता उत्पादन प्रशोधन र बजारीकरणका क्षेत्रमा उत्पादन कृषक
समूह सहकारीको प्रत्यक्ष सहभागिता कार्यक्रम सञ्चालन गरिनेछ। माटोको भौगोलिक तथा रासायनिक गुण सुधार गर्न माटो परीक्षण कार्यक्रमलाई प्रोत्साहन गरिनेछ। मौरी पालन व्यवसाय तथा केरा कागती खेती प्रवर्धनको लागि कार्यक्रम सञ्चालन गरिनेछ। बढ्दो विषादी प्रयोगलाई निरुत्साहन गरी कृषि बालीमा विषादी न्यूनीकरण गर्न एग्रोभेटहरूको अनुगमनलाई तीव्रता दिइनेछ। साथै प्राङ्गारिक खेती प्रणालीलाई जोड दिइनेछ। पुष्प व्यवसाय फलफुल तथा नर्सरीलाई प्रवर्धन गरिनेछ। उद्योग रोजगारी र सिप विकास दुग्ध प्रशोधन गरी दुग्धजन्य परिकार उत्पादन गर्ने उद्योग स्थापना गर्न चाहने उद्यमीलाई तालिमको व्यवस्था गर्नुको साथै स्थानीय कर सहुलियत दिने र आवश्यक भौतिक पूर्वाधार निर्माणमा समेत सहयोग गरिनेछ। नगर क्षेत्रमा बेरोजगारहरूको तथ्याङ्क सङ्कलन गरी व्यक्तिको क्षमता अनुसार वायरिङ, प्लम्बिङ, पेन्टिङ, डकर्मी, सिकर्मी, ड्राइभिङ, ब्युटी पार्लर, मोबाइल मर्मत, सिलाइ कटाई, हस्तकलाका सामान बनाउने लगायतका मागमा आधारित सिप विकासका तालिमहरू प्रदान गरिनेछ। नगरपालिका भित्रका सहकारी वाणिज्य बैंक, बैंक विकास बैंक लगायतका वित्तीय संस्थाहरूसँग सहकार्य गरी लघु घरेलु तथा साना उद्योगहरूलाई लघु वित्त, लघु कर्जा लगायतका वित्तीय सेवा प्रदान गरी स्वरोजगार बन्न प्रेरित गर्ने र सिपमा आधारित श्रममूलक उद्योगहरूको विकास र प्रवर्धन गर्ने कार्यक्रमहरूमा सञ्चालन गरिनेछ। कार्य सङ्घीय सरकारबाट हस्तान्तरण भई आएको गरिबसँग विशेषवर कार्यक्रम मार्फत साना तथा लघु उद्यमको विकास गरी दलित, उत्पीडित तथा विभिन्न समुदायको जीविकोपार्जन र आर्थिक विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। उद्यम विकासको लागि स्थानीय युवाहरूलाई मार्गदर्शन गर्न र उद्योग स्थापना सञ्चालन र लागत प्रतिफल दरका विषयमा जानकारी गराउन लघु तथा साना उद्योगसँग सम्बन्धित विज्ञ तथा उद्यमी सहितको टोलीबाट अध्ययन गराई उद्यमहरूको विस्तृत स्किम सहितको उद्यम प्रोफाइल तयार गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत रोजगारी सिर्जना हुने कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगर क्षेत्रमा उद्योग स्थापना र सञ्चालन गर्ने कार्यमा निजी क्षेत्रसँग सहकार्य गरिनेछ। औद्योगिक ग्राम स्थापना गर्ने आवश्यक पहल गरिनेछ। कृषिमा आधारित उद्योग स्थापना गर्न प्राथमिकता दिइनेछ। नगर क्षेत्रमा उद्योग स्थापना र सञ्चालन गर्ने कार्यमा निजी क्षेत्रसँग सहकार्य गरिनेछ। औद्योगिक ग्राम निर्माण गर्न आवश्यक पहल गरिनेछ। कृषिमा आधारित उद्योग स्थापना गर्न प्राथमिकता दिइनेछ। स्थानीय उद्योगका लागि आवश्यक पर्ने प्राविधिक जनशक्तिका उत्पादन गर्न सिप विकास तालिम हेटौडासँग समन्वय गरिनेछ। गरिबी न्यूनीकरणका लागि लघु उद्यम विकास कार्यक्रमको माध्यमबाट सिप विकास सहित प्राविधिक उपलब्धि गराई 100 जनालाई उद्यमी बनाउने कार्यक्रम सञ्चालन गरिनेछ। नगर स्तरीय उद्योग वाणिज्य सङ्घ स्थापना गर्न पहल गरिनेछ। पर्यटन तथा संस्कृति संरक्षण तथा प्रवर्धन आन्तरिक पर्यटन प्रवर्धन गर्न नगर क्षेत्रमा रहेका पर्यटकीय क्षेत्रहरूको पहिचान तथा विकास गर्न पर्यटन प्रोफाइल निर्माण तथा पर्यटन विकास गुरु योजना तयार गरिनेछ। सिन्ती, चित्राम तथा गैरीबारी झरनासम्म पुग्ने पहुँच मार्ग निर्माण गरी आन्तरिक पर्यटन प्रवर्धन गरिनेछ। क्यानोरिङ, जिप, फ्लायर, ट्रेकिङ, हाइकिङ जस्ता साहसिक पर्यटक विकासको सम्भावनाहरूको खोजी गरी त्यस्ता क्षेत्रमा निजी क्षेत्रसँगको साझेदारीमा कार्यक्रम सञ्चालन गरिनेछ। सामूहिक तथा संस्थागत विद्यालयमा अध्ययनरत विद्यार्थीलाई नगर क्षेत्रका पर्यटकीय स्थल भ्रमण गराउने वातावरण मिलाइनेछ। नगर क्षेत्रमा रहेका पर्यटकीय स्थल तथा पार्कको सञ्चालन तथा व्यवस्थापन गर्न आवश्यक व्यवस्था मिलाइनेछ। स्थानीय भाषा, धर्म तथा सबै जात-जाति संस्कृति संरक्षण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। पर्यटन विकास तथा संस्कृति संरक्षण एवं पर्यटन पूर्वाधारलाई प्राथमिकता दिइनेछ। निजी क्षेत्रसँगको साझेदारीमा होमस्टे स्थापना गर्न आवश्यक व्यवस्था मिलाइनेछ। कालिका नगर भित्रका पार्क निर्माण कार्यलाई अगाडि बढाइनेछ। गडुवा चोकमा रहेको पार्कलाई बाल बाटिकाको रूपमा विकास गर्ने तर्फ पहल गरिनेछ। उदयपुर सामुदायिक वन सङ्घको साझेदारीमा वनभित्रको पार्कमा कफी सप सहितको निःशुल्क वाइफाईको व्यवस्था मिलाइनेछ। कालिका नगरपालिका भित्रको साहित्य, कला, संस्कृति, दर्शन, विकास, संरक्षण र प्रवर्धनको निम्ति कालिका प्रज्ञा प्रतिष्ठान गठन गरिनेछ।
सहकारी क्षेत्र कालिका नगरपालिका कार्यक्षेत्र रही सञ्चालनमा रहेका सहकारी संस्थाहरूको सहकार्यमा परिचयसहित विवरण खुलेको प्रोफाइल निर्माण गरी प्रकाशन गरिनेछ। सहकारी संस्थाहरूको नियमनलाई प्रभावकारी बनाइनेछ। कृषि तथा पशुपालन सहकारी क्षेत्रसँग सहकार्य गरी साझेदारीका कार्यक्रमहरू सञ्चालन गरिनेछ। सहकारीका व्यवस्थापक वा लेखा कार्यरत कर्मचारीहरूलाई कोपोमिस सम्बन्धी तालिम सहकारी विभागसँगको सहकार्य उपलब्ध गराइनेछ। वित्तीय संस्थाको अनुगमन कार्यलाई अघि बढाइनेछ। राजस्व तथा बजार अनुगमन नगरपालिका क्षेत्रभित्र करको दायरा बढाई राजस्व वृद्धि गर्नेतर्फ विशेष पहल गरिनेछ। राजस्व सुधार योजनालाई कार्यान्वयन गरिनेछ। करका दरहरूमा समसामयिक परिमार्जन गर्दै लगिनेछ। करका नयाँ स्रोतहरूको खोजी गरिनेछ। प्राकृतिक स्रोत तथा साधनलाई अधिकतम परिचालन गरी नगरको दिगो आर्थिक स्रोतको रूपमा व्यवस्थापन गरिनेछ। दर्ता नगरी सञ्चालनमा रहेका व्यवसायलाई करको दायरामा भित्र ल्याउन पहल गरिनेछ। दर्ता भई नियमित रूपमा कर तिर्ने उद्योग व्यवसायको पहिचानका लागि विशेष स्टिकर ग्रीन स्टिकरको व्यवस्था मिलाइनेछ। बजारमा उपलब्ध हुने वस्तु तथा सेवाको गुणस्तर र मूल्य नियमन गर्न अनुगमन कार्यलाई प्रभावकारी बनाइनेछ। नगर क्षेत्रभित्रका व्यवसायलाई कर र नापतौल तथा गुणस्तर सम्बन्धी तालिमको आयोजना गरिनेछ। डिजिटल तौलको प्रयोगमा प्रोत्साहन गरिनेछ। शिक्षा तथा युवा खेलकुद सामूहिक विद्यालयहरूको भौतिक संरचनाको सूक्ष्म मूल्याङ्कन गर्दै आवश्यकताको आधारमा संरचना निर्माण, मर्मत सम्भार तथा सेवा सुविधा विस्तार गर्ने कार्यलाई निरन्तरता दिइनेछ। विद्यालयमा निर्माण गरिने हरेक भौतिक संरचनालाई अपाङ्ग मैत्री, छात्रा मैत्री र सिकाइ मैत्री बनाइनेछ। विभिन्न कठिनाइका कारण विद्यालयको पहुँच नभएका र बिचैमा विद्यालय छोडेका बालबालिकाहरूको पहिचान गरी विशेष प्रोत्साहन तथा सेवा सुविधा उपलब्ध गराई विद्यालयको पहुँचमा ल्याइनेछ। विद्यालयको व्यवस्थापकीय क्षमतामा अभिवृद्धि गरी बालमैत्री वातावरणमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्न विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक, शिक्षक एवं अभिभावक सङ्घका पदाधिकारीहरूको लागि क्षमता अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरपालिकाभित्र राम्रो अभ्यास गरेका विद्यालयहरूको अवलोकन गरी अनुभव आदान प्रदान गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। कालिका नगरपालिकाको आवश्यकता गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धता। कालिका नगरपालिकाको आवश्यकता गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धता भन्ने नारा साथ नगरपालिकाभित्र सञ्चालित सबै तहका विद्यालयहरूमा समान रूपले गुणस्तरीय शिक्षा सुनिश्चित हुने वातावरण सिर्जना गर्न अभियान सञ्चालन गरिनेछ। गुणस्तरीय शिक्षण सिकाइहरूको वातावरण सिर्जना गर्न सबै सामुदायिक विद्यालयहरूमा उपयुक्त बालमैत्री सिकाइ वातावरण व्यवस्थापन साथै कक्षा कोठामा आधारित पेशागत सहयोगको पद्धतिलाई सुदृढ र सक्रिय बनाइनेछ। स्वस्थ शैक्षिक प्रतिस्पर्धाको वातावरण सिर्जना गर्न न्यूनतम गुणस्तरको मापदण्ड निर्धारण गरी हरेक विद्यालयमा रहेका बाल विकास केन्द्रहरूलाई नमुनाको रूपमा सञ्चालन गर्न प्रोत्साहित गरिनेछ। कालिका नगरपालिकाभित्र गुणस्तरीय शिक्षा सुनिश्चित गर्न सूक्ष्म अनुगमन प्रणालीको विकास गरी सूचकका आधारमा निरन्तर मूल्याङ्कन गर्न र मूल्याङ्कनका आधारमा विद्यालय प्रधानाध्यापक तथा शिक्षकहरूलाई पुरस्कार तथा प्रोत्साहन प्रदान गरिनेछ। राष्ट्रिय पाठ्यक्रम अनुरूप 2076ले गरेको व्यवस्था अनुरूप कक्षा 1 देखि 8 सम्म सञ्चालन भइरहेको नगर स्तरीय कक्षा 8 को परीक्षा व्यवस्थापन थप सुधार गरिनेछ। हाल सञ्चालन भइरहेको नगर स्तरीय कक्षा 8 को परीक्षा व्यवस्थापनमा थप सुधार गरिनेछ। ग्रामीण क्षेत्रका सीमान्तकृत बालबालिकाहरूको लागि छात्रावास निर्माण तथा सञ्चालनलाई निरन्तरता दिइनेछ। विद्यालयमा विद्यार्थीले सिक्ने र टिक्ने वातावरण सुनिश्चित गर्न निशुल्क पाठ्यक्रम वितरण, छात्रवृत्तिको व्यवस्था, दिवा खाजा एवं सेनिटरी प्याड वितरण जस्ता कार्यक्रमलाई निरन्तरता दिइनेछ। विद्यार्थी सङ्ख्या, भौगोलिक अवस्था र स्थानीय आवश्यकताको आधारमा विद्यालयहरूको मूल्याङ्कन गरी शिक्षक दरबन्दी मिलान तथा विद्यालय समायोजन कार्यलाई अगाडि बढाइनेछ। समायोजनबाट खाली भएका र नगरपालिकाको बीच भागमा रहेको विद्यालयलाई प्राविधिक विद्यालयको रूपमा विकास गर्न सम्भाव्यता अध्ययन कार्य अघि बढाइनेछ। कालिका
कलेजको स्थापनाका लागि आवश्यक पहल र समन्वय गरिनेछ। विद्यालयमा रहेको विषयगत शिक्षक दरबन्दी अभाव कम गर्न गणित विज्ञान र अङ्ग्रेजी विषय शिक्षण गर्ने स्वयंसेवक शिक्षकको व्यवस्थाको लागि आवश्यक पहल गरिनेछ। शिक्षा क्षेत्रको योजनाबद्ध विकास मार्फत गुणस्तरीय शिक्षामा समतामूलक पहुँच सुनिश्चित गराउन 5 वर्षीय नगर शिक्षा योजना निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। विद्यार्थीहरूलाई नियमित पठन पाठनका अतिरिक्त अन्य सृजनात्मक क्रियाकलापमा संलग्न गराउन अन्तर्निहित प्रतिभा प्रस्फुटन गराउन नगर स्तरीय र विद्यालय स्तरीय अतिरिक्त क्रियाकलाप तथा खेलकुद प्रतियोगिता सञ्चालन गरिनेछ। यसको लागि विद्यालयलाई नगद तथा वस्तुगत सहयोग उपलब्ध गराइनेछ। विद्यालयको व्यवस्थापकीय व्यवस्था सुधार गरी गुणस्तरीय शिक्षा पद्धति सुनिश्चित गर्न कार्य सम्पादन सूचक निर्माण गरी प्रधानाध्यापकसँग कार्य सम्पादन करार गरिनेछ। कार्य सम्पादन सूचकका आधारमा मूल्याङ्कन गरी विद्यालय एवं शिक्षकहरूलाई थप प्रोत्साहन उपलब्ध गराइनेछ। विद्यालयमा आधुनिक सूचना प्रविधिको प्रयोग गरी शिक्षण सिकाइ क्रियाकलापलाई प्रविधि मैत्री बनाउन विद्यालय सूचना प्रविधिका सामग्रीहरू उपलब्ध गराइनेछ। कालिका नगरपालिका भित्रका स्थायी बसोबास गर्ने र सामुदायिक विद्यालयमा अध्ययन गरी प्राविधिक शिक्षा अध्ययन गर्ने छात्रछात्रालाई प्राविधिक शिक्षा छात्रवृत्ति प्रदान गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। खेलकुद सम्बन्धी कार्यक्रमहरूको तर्जुमा कार्यान्वयन अनुगमन तथा समन्वयको लागि नगर स्तरीय खेलकुद विकास समिति गठन गरिनेछ। राष्ट्रपति रनिङ सिल प्रतियोगिता, मेयर कप प्रतियोगिता एवं नगर स्तरीय विभिन्न खेलकुद कार्यक्रमहरू सञ्चालन गरिनेछ। युवा लक्षित कार्यक्रमहरू युवाहरूकै सहभागितामा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। शिक्षा, युवा तथा खेलकुदसँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गर्दा सरकारी, गैर सरकारी र निजी संस्थाहरूसँग सहकार्य गर्ने नीति अवलम्बन गरिनेछ। स्वास्थ्य सेवा, कालिका नगरपालिकाभित्र बसोबास गर्ने अति विपन्न घर परिवार पहिचान गरी निःशुल्क स्वास्थ्य बीमा गर्ने नीति लिइनेछ। पोषण सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरी आगामी 5 वर्षभित्रमा कालिका नगरपालिकालाई पोषण मैत्री नगरपालिका बनाउन बहुक्षेत्रीय पोषण योजना कार्यान्वयन गरिनेछ। महिलाहरूमा हुने पाठेघरको क्यान्सर रोकथाम तथा नियन्त्रण गर्न तथा पाठेघर खस्ने समस्याको पहिचान गरी समयमै उपचार गराउन आवश्यक व्यवस्था मिलाइनेछ। कोभिड-19 लगायतका महामारीसँग जुझ्न आकस्मिक स्वास्थ्य सेवाको सुदृढ गरिनेछ। कोभिड विरुद्धको खोप अभियानलाई छिटो प्रभावकारी रूपमा अघि बढाइनेछ। कालिका नगर अस्पतालमा भौतिक पूर्वाधार प्रविधि उपकरण र विशेषज्ञ चिकित्सकको व्यवस्था गरी गुणस्तरीय छरितो र प्रभावकारी व्यवस्था सेवा प्रदान गरिनेछ। सुरक्षित मातृत्व सेवाको लागि विद्यमान बर्थिङ सेन्टरको सुदृढीकरण गरिनेछ। 2 वर्ष मुनिका बच्चाहरूलाई पूर्ण खोप सुनिश्चित, 5 वर्ष मुनिका बच्चाहरूलाई पूर्ण खोप सुनिश्चित गरिनेछ। एक वडा एक स्वास्थ्य संस्था नीति अनुरूप बाँकी रहेको सबै वडामा स्वास्थ्य संस्था भवन निर्माण गरी गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा वडा तहबाट नै सञ्चालन गर्ने व्यवस्था गरिनेछ। अस्पताल र स्वास्थ्य चौकीहरूमा थप स्वास्थ्य सुविधा तथा प्रयोगशाला परीक्षण सेवा विस्तार गरिनेछ। कालिका नगरपालिकामा सेवारत सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाहरूको मनोबल उच्च राखी सामाजिक सेवामा परिचालन गरिनेछ। साथै 60 वर्ष उमेर पुगिसकेका सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई सम्मानजनक विदाई गरिनेछ। अति विपन्न सुत्केरी महिलाहरूको लागि पोषण खर्चको व्यवस्था गरिनेछ। यस कालिका नगरपालिका अन्तर्गत वडा नम्बर 7 मा रहेको नागरिक आरोग्य केन्द्रलाई थप प्रभावकारी बनाउन आवश्यक पर्ने औषधि तथा उपकरणको व्यवस्था गरिनेछ। कालिका नगरपालिकामा कार्यरत स्वास्थ्य कर्मीहरूको सेवा समय सापेक्ष रूपमा गुणस्तरीय बनाउन विभिन्न क्षमता अभिवृद्धि गरिनेछ। 80 वर्ष माथिका ज्येष्ठ नागरिक तथा रातो कार्ड पाएका अपाङ्गता भएका व्यक्तिहरूलाई घरमै गएर स्वास्थ्य परीक्षण गरिनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, सङ्घीय सरकारले जारी गरेको लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण नीतिलाई स्थानीय
करण गरी आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। लैङ्गिक उत्तरदायी बजेट तर्जुमा पद्धतिलाई संस्थागत गरिनेछ। नगरपालिकाको बजेट तथा कार्यक्रमको लैङ्गिक परीक्षण गरिनेछ। नगरपालिकाभित्र बन्ने नयाँ सार्वजनिक भौतिक संरचना तथा भवनहरू महिला बालबालिका ज्येष्ठ नागरिक र अपाङ्ग मैत्री बनाउने नीति लिइनेछ। बालमैत्री कालिका नगरपालिका घोषणा गर्ने अभियान सञ्चालन गरिनेछ र अभिभावकविहीन बालिकाको विशेष संरक्षणका लागि उपमेयरसँग बालबालिका कार्यक्रमलाई निरन्तरता दिइनेछ। महिला बालबालिका, एकल महिला, अपाङ्गता भएका व्यक्ति, विपन्न, असहाय, दलित, आदिवासी, जनजाति तथा सीमान्तकृत समूहको हक हित एवं संरक्षणको लागि क्षमता विकास, आय आर्जन तथा सिपमूलक कार्यक्रम सञ्चालन गरिनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण अभिवृद्धिको लागि महिला पुरुष समाज समविकास लोकसेवा तयारी कक्षा लगायत सृजनशील कार्यक्रमहरू तर्जुमा गरी कार्यान्वयन गरिनेछ। लैङ्गिक हिंसा निवारण, मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणका लागि विभिन्न किसिमका सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। महिला तथा बालबालिकाहरू कुनै पनि किसिमका हिंसाजन्य दुर्व्यवहार वा जोखिममा परेका तत्काल उद्धार गर्न लैङ्गिक हिंसा निवारण कोष तथा बाल संरक्षण कोष परिचालन गरिनेछ। महिला तथा बालबालिकाहरूका लागि मनोसामाजिक परामर्श सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ। बाल श्रम, बाल विवाह तथा बहु विवाहलाई निरुत्साहित हुने कार्यक्रमहरू सञ्चालन गरिनेछ। बालबालिका तथा ज्येष्ठ नागरिकहरूको वडा स्तरीय नगर स्तरीय समितिहरू गठन र परिचालन गरिनेछ। 60 वर्षमाथिका ज्येष्ठ नागरिकहरूको परिचय पत्र वितरण कार्यलाई निरन्तरता दिँदै ज्येष्ठ नागरिकलाई सेवा सुविधा सहज र पहुँच पुर्याउन वडा स्तरबाट परिचय पत्र वितरण गर्ने कार्य प्रारम्भ गरिनेछ। थालौँ, हामीले समाजका विकृतिका बन्धन गरौँ, सबैले ज्येष्ठ नागरिकको सम्मान भन्ने कुरालाई आत्मसात गर्दै ज्येष्ठ नागरिकहरूको विश्रामस्थल, धार्मिक भ्रमण तथा पुस्ता हस्तान्तरण बीच अनुभव आदान प्रदान कार्यक्रम सञ्चालन गरिनेछ। अपाङ्गता परिचय पत्र वितरण कार्यलाई निरन्तरता दिइनेछ। ग वर्ग मध्यम अपाङ्ग पहेँलो परिचय पत्र प्राप्त गर्ने व्यक्तिको भत्तालाई निरन्तरता दिइनेछ। गैर सरकारी संस्था परिचालन, गैर सरकारी संस्थालाई नगरपालिकाको सामाजिक विकास सचेतनामूलक अभियान र जनपरिचालन क्षेत्रमा परिचालन गर्ने नीति लिइनेछ। गैर सरकारी संस्थाहरूले नगर क्षेत्रभित्र कार्यक्रम सञ्चालन गर्नु अघि नगरपालिकाको अनिवार्य सहमति लिनुपर्ने र वार्षिक कार्यक्रम तथा बजेट नगरसभाबाट स्वीकृत गर्नुपर्ने तथा कार्यक्रमको प्रगति विवरण नियमित रूपमा पेश गर्नुपर्ने व्यवस्थालाई कडाइका साथ लागू गरिनेछ। वार्षिक कार्यक्रम सञ्चालन गर्दा नगरपालिका र गैर सरकारी संस्थाबीच साझेदारी र सहकार्यमा जोड दिइनेछ। गैर सरकारी संस्थाका क्रियाकलापलाई पारदर्शी र उत्तरदायित्व बनाइनेछ। पूर्वाधार विकास, नगरपालिकाको वार्षिक योजना तथा बजेट तर्जुमा गर्दा सम्भव भएसम्म धेरै सङ्ख्यामा भूगोल समेट्ने गरी ठूला पूर्वाधारका योजना निर्माण गर्न प्राथमिकता दिइनेछ। नगर स्तरीय पूर्वाधार योजनाको हकमा रु 10 लाख र वडा स्तरीय योजनाको हकमा रु 5 लाख भन्दा बढी लागत भएका पूर्वाधार सम्बन्धी योजना तथा कार्यक्रम तर्जुमा गर्न प्रोत्साहन गरिनेछ। समपूरक तथा विशेष अनुदानमा सञ्चालित सबै तथा नगरपालिकाबाट सञ्चालित 20 लाख भन्दा माथिका आयोजनाहरू प्रतिस्पर्धात्मक खरिद तथा विधि प्रक्रिया मार्फत कार्यान्वयन गरिनेछ, तर विशेष कारण खुलाई कार्यपालिकाबाट अन्य विधिबाट गर्न सकिनेछ। नगर स्तरीय र ठूला प्रकृतिका आयोजना सञ्चालन गर्न सम्बन्धित उपभोक्ता समुदाय एवं लाभग्राहीहरूको बढीभन्दा बढी लागत, नगद साझेदारी र योगदानलाई सुनिश्चित गरिनेछ। उपभोक्ता समिति निर्माण समिति मार्फत आयोजना सञ्चालन गर्दा लागत साझेदारी एकरूपता कायम गरिनेछ। आयोजना कार्यान्वयन प्रक्रियालाई सहज,
व्यवस्थित गुणस्तरीय र पारदर्शी बनाउन रु 3 लाख भन्दा माथिका आयोजनाको हकमा उपभोक्ता समिति निर्माण समितिका अध्यक्ष सचिव र कोषाध्यक्षलाई आयोजना सञ्चालन पूर्व अभिमुखीकरण तालिम सञ्चालन गरिनेछ। नगर स्तरीय आयोजनाहरूको हकमा आवश्यक अनुसार पूर्व सम्भाव्यता अध्ययन एवं वातावरणीय अध्ययन गरी छनौट एवं कार्यान्वयन गर्ने नीति लिइनेछ। नगरपालिकामा चक्रपथको अवधारणा अनुरूप नगरभित्रका सहायक सडकहरूलाई मुख्य सडक सञ्जालसँग जोड्ने कार्यलाई प्राथमिकता दिइनेछ। सबै सडकहरू क्रमशः कालोपत्रे गर्दै लगिनेछ। पहाडी सडक 12 महिना सञ्चालन हुने गरी स्तर उन्नति गर्ने कार्यलाई विशेष प्राथमिकता दिइनेछ। नगरपालिकाको निर्माणाधीन प्रशासनिक भवन, वडा कार्यालय भवनहरू तथा स्वास्थ्य संस्था भवनहरू तोकिएको समयमै निर्माण सम्पन्न गरी सेवा प्रवाह गर्ने व्यवस्था मिलाइनेछ। नगरपालिकाको वार्षिक योजना तर्जुमाका क्रममा छनौट भएका प्राथमिकता प्राप्त आयोजनाहरूको सूची तयार गरी आयोजना बैंक स्थापना गरिनेछ। आगामी वर्षदेखि सोही बैंकबाट आयोजना छनौट गरी कार्यान्वयन गर्दै लैजाने परिपाटी विकास गरिनेछ। नगर स्तरीय आयोजना बैंकमा रहेका आयोजनाहरूको हकमा आवश्यकता अनुसार पूर्व सम्भाव्यता अध्ययन तथा विस्तृत परियोजना प्रतिवेदन DPR तथा तयार गरी सङ्घ प्रदेश र नगरपालिकाको स्रोतबाट क्रमशः कार्यान्वयन गर्ने नीति लिइनेछ। आगामी आर्थिक वर्षको लागि कम्तीमा 2 वटा आयोजनाहरू नगर स्तरीय गौरवका आयोजनाहरूको रूपमा छनौट गरी बहुवर्षीय आयोजनाको रूपमा सञ्चालन गर्ने विस्तृत आयोजना प्रतिवेदन तयार गरिनेछ। नगर क्षेत्रभित्रका सडकहरू कालोपत्रे वा स्तरोन्नति गर्दा नेपाल सहरी सडक मापदण्ड र नेपाल सडक मापदण्डमा रहेका प्रावधानहरूको आधारमा कालोपत्रे वा स्तरोन्नति गर्ने नीति अवलम्बन गरिनेछ। नगर क्षेत्रभित्र विविध कारणले निर्माण सम्पन्न हुन नसकी अधुरा रहेका आयोजनाहरू सम्पन्न गर्ने र 1 भन्दा बढी वडा समेट्ने आयोजनाहरूलाई प्राथमिकता दिई कार्यान्वयन गरिनेछ। पूर्वाधार आयोजनाहरू तर्जुमा गर्दा बाल मैत्री, अपाङ्ग मैत्री र वातावरण मैत्री प्रावधान समावेश गरी कार्यान्वयन गरिनेछ। पूर्वाधार साझेदारी कोष स्थापना गरी उपभोक्ता समिति, वडा सङ्घ र प्रदेश सङ्घको साझेदारीमा आयोजना सञ्चालन गर्ने नीति लिइनेछ। नगर क्षेत्रभित्र दीर्घकालीन यातायात व्यवस्था तथा सडक सञ्जाल आवश्यकताको पहिचान गरी नगर स्तरीय यातायात गुरु योजना तयार गरी नगरका सडकहरूको वैज्ञानिक वर्गीकरण गरी सडक अधिकार क्षेत्र निर्धारण गरी लागू गरिनेछ। निर्माण सम्पन्न भएका पूर्वाधारको उपयोग र दिगो व्यवस्थापनका लागि मर्मत सम्भारको कोष स्थापना गरिनेछ। मर्मत कोषको सञ्चालनका लागि यस सम्बन्धी कार्यविधि तयार गरी लागू गरिनेछ। स्वीकृत वार्षिक योजनाको समग्र कार्यान्वयन स्थिति मूल्याङ्कन गर्ने र मूल्याङ्कन प्रतिवेदन आधारमा आगामी वर्षको योजना तर्जुमा गर्ने नीति अवलम्बन गरिनेछ। निर्माण सम्पन्न भएका रु 50 लाख भन्दा बढी बजेट लगानी भएका आयोजनाहरूको प्रभाव मूल्याङ्कन गरिनेछ। प्रभाव मूल्याङ्कनको सुझावका आधारमा आगामी वर्षको योजना तर्जुमा गर्ने नीति लिइनेछ। समग्र नगरको फोहोर मैला व्यवस्थापनका लागि सिद्धान्त अनुसार सबै प्रकारका स्रोतबाट उत्पादन हुने फोहोर मैला वर्गीकरण व्यवस्थापन गर्न पहल गरिनेछ। नगर क्षेत्रमा औद्योगिक विकासका लागि औद्योगिक पूर्वाधार निर्माण सम्बन्धी कार्यविधि तयार गरी सम्भाव्यता अध्ययन कार्य अगाडि बढाइनेछ। नगर स्तरीय यातायात गुरु योजनाले निर्दिष्ट गरे बमोजिमका नगर स्तरीय सडकहरूको अभिलेख तयार गरी सडक मर्मत तथा स्तरोन्नति गर्ने नीति अवलम्बन गरिनेछ। साथै नगर यातायात सञ्चालन गर्न आवश्यक पहल गरिनेछ। नगर क्षेत्रमा निर्मित पूर्वाधारहरूको कम्प्युटरकृत अभिलेख तयार गर्न आवश्यक सफ्टवेयर व्यवस्था गरी पूर्वाधार विकास निर्माणको एकीकृत अभिलेख तथा प्रतिवेदन तयार गर्ने व्यवस्था गरिनेछ। नगरपालिकामा हुने विकास आयोजनाको निर्माण सामग्रीहरूको गुणस्तर सुनिश्चित गर्न नगरपालिकामा निर्माण सम्बन्धी एक आधुनिक प्राविधिकयुक्त प्रयोगशाला ल्याब व्यवस्था तथा सञ्चालन गर्ने कार्यलाई निरन्तरता दिइनेछ।
भू उपयोग नक्साङ्कन गरी उपयुक्त भौगोलिक बनोट समेतलाई ध्यान दिई भू उपयोग नीति अनुसार पूर्वाधार तथा संरचनाहरूको विकास गरिनेछ। यस नगरपालिकाको वडा नम्बर 1, 2, 3, 4, 6 र 7 मा वर्षेनी बुङ खोला तथा 8 देखि 11 सम्म कयर खोलाको बाढीबाट हुँदै आएको जनधनको क्षतिलाई स्थायी रूपमा समाधान गर्न सम्बन्धित निकायहरूको समन्वयमा विस्तृत अध्ययन प्रतिवेदन एवं वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन तयार गरी आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। विश्वव्यापी जलचक्र तथा जलवायु परिवर्तन अनुकूल कार्य समेतलाई ध्यान दिई जमिनको सतही सिंचाइका आयोजनाहरूलाई प्राथमिकताका साथ व्यवस्थित गर्ने नीति अवलम्बन गरिनेछ। भवन तथा शहरी विकास व्यवस्थित र सुनिश्चित शहरी विकासका लागि नगरपालिकाबाट भवन निर्माण तथा बस्ती विकास सम्बन्धी भवन मापदण्ड तयार गरी लागू गरिनेछ। खेतीयोग्य जग्गा, कृषि क्षेत्र वा गैर कृषि क्षेत्र निर्धारण गर्ने प्रयोजनका लागि स्थानीय भू उपयोग परिषद मार्फत कृषि क्षेत्र र गैर कृषि क्षेत्र वर्गीकरण गर्ने नीति लिइनेछ। नगर क्षेत्रको जोखिम संवेदनशील भू उपयोग योजना तयार गरी सोको आधारमा पूर्वाधार एवं भवन निर्माण तथा बस्ती विकास गर्ने नीति लिइनेछ। घर भवन निर्माण गर्दा अनिवार्य रूपमा नक्सा पास गर्ने व्यवस्थालाई कडाइका साथ लागू गरिनेछ। नक्सा पास कार्यलाई प्रविधि मैत्री बनाइनेछ। यससँग सम्बन्धित कागजातहरूलाई विद्युतीय माध्यम मार्फत सुनिश्चित राख्नको लागि सफ्टवेयर जडान गर्ने व्यवस्था मिलाई कार्य सम्पादन गरिनेछ। कालिका नगर क्षेत्रभित्र भूकम्प प्रतिरोधी घर निर्माणका लागि डकर्मी सिकर्मी तालिम सञ्चालनका साथै भवन संहिता पालनाको लागि सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका लागि व्यवस्थापन गर्न सम्बन्धित निकायसँग समन्वय गरी र सहकार्य गरी जग्गाधनी प्रमाणपत्र वितरण गरिनेछ। मेयर आवास कार्यक्रम अन्तर्गत सुरक्षित आवास निर्माण गरी हस्तान्तरण गरिनेछ। चेपाङ तथा विपन्न आवास कार्यक्रमलाई निरन्तरता दिइनेछ। फर्को छाना विस्थापन गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। वन वातावरण तथा विपद व्यवस्थापन वैकल्पिक ऊर्जा प्रवर्धनका लागि सहकारी गैर सरकारी निजी क्षेत्रसँग सहकार्य गरी सौर्य ऊर्जा बायोग्यास उत्पादन र प्रयोग गर्न प्रोत्साहित गरिनेछ। स्वच्छ कालिका रहित हरित कालिका भन्ने नारालाई आत्मसात गर्दै खुल्ला स्थानमा वृक्षारोपण कार्यक्रम सञ्चालन गरिनेछ। घर नक्सा पास गर्दा अनिवार्य रूपमा घर कम्पाउन्डमा कम्तीमा 2 वटा वृक्षारोपण गर्नुपर्ने व्यवस्थालाई अनिवार्य गरिनेछ। सडक निर्माण गर्दा बायो इन्जिनियरिङ वृक्षारोपण गर्ने र खुल्ला स्थानमा पार्क निर्माण एवं हरियाली प्रवर्धन गरिनेछ। वन परिवारको चोरी निकासी रोक्ने कार्यमा सामुदायिक वन तथा सम्बन्धित संस्थासँग आवश्यक समन्वय गरिनेछ। सामुदायिक वनमा तेजपत्ता, चिउरी, बेत, बाँस, अमृसो, बाबियो र अन्य आय आर्जन हुने वनस्पतिहरूको वृक्षारोपण गरी वनलाई आय आर्जन गर्ने स्रोतको रूपमा विकास गर्ने नीति लिइनेछ। प्रत्येक वडामा उद्यान निर्माण गर्ने 1 वडा 1 उद्यानको कार्यक्रम सञ्चालन गरिनेछ। सार्वजनिक जग्गाहरूको संरक्षण गर्न अभिलेखीकरण गर्ने, अतिक्रमण हटाउने र तारबार गरिनेछ। सार्वजनिक निजी साझेदारीमा नगरपालिकाको फोहोर मैला व्यवस्थापनका लागि अध्ययन अनुसन्धानको कार्य अघि बढाइनेछ। शहरी क्षेत्रमा ढल निर्माण कार्यलाई व्यवस्थित गरिनेछ। स्थानीय सञ्चार माध्यम गैर र निजी क्षेत्रसँग सहकार्य गरी वातावरणीय सुधार तथा प्रदूषण नियन्त्रणको लागि सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। भू संरक्षण, नदी कटान तथा वातावरण व्यवस्थापनका कार्यलाई एकीकृत रूपमा सञ्चालन गरिनेछ। त्यो पंखा यता ल्याइदिनु नि। सामुदायिक वन क्षेत्रमा पोखरी निर्माण
मूल तथा सिमसार क्षेत्रको संरक्षण गरिनेछ। नदीजन्य पदार्थ उत्खनन र प्रयोग गर्न अनिवार्य रूपमा वातावरणीय अध्ययन गरिनेछ। जैविक विविधताको संरक्षण गरी जलवायु परिवर्तन अनुकूल तथा असरहरूको न्यूनीकरण गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगर क्षेत्रमा हुन सक्ने चट्याङ, विद्युतीय सर्किट तथा आगलागीबाट हुने क्षतिको न्यूनीकरण गर्न अर्थिङ गर्ने साथै बारुण यन्त्रको सेवालाई अझै प्रभावकारी बनाइनेछ। नगर क्षेत्रमा सम्भावित बाढी, पहिरो, भूक्षय, भूकम्प, हावाहुरी जस्ता प्राकृतिक विपत्तिबाट धनजनको क्षति न्यूनीकरण गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ। जङ्गली जनावरको आक्रमण, सर्पको डसाई र हैजा, झाडा पखाला जस्ता गर्मी मौसममा हुन सक्ने प्रकोप तथा जाडो याममा शीतलहरबाट हुन सक्ने परिस्थितिको सामना गर्न आवश्यक व्यवस्था मिलाइनेछ। विपद व्यवस्थापन सम्बन्धी जनचेतना, पूर्व तयारी, राहत, उद्धार तथा पुनर्स्थापनाका कार्यहरू प्राथमिकताका साथ सञ्चालन गरिनेछ। सवारी दुर्घटना न्यूनीकरण गर्न नगरका विभिन्न स्थानहरूमा डिभाइडर, ट्राफिक सङ्केतहरूको व्यवस्था गरी ट्राफिक जनचेतना कार्यक्रममा सञ्चालन गरिनेछ। बुङखोलालाई थाङखोलामा डाइभर्सन गरी बाढीबाट हुने प्रकोपलाई व्यवस्थित गर्न आवश्यक पर्ने डिपिआर निर्माण तयार गर्ने तथा डाइभर्सनबाट तल्लो तटीय क्षेत्रमा पर्ने प्रभावलाई न्यूनीकरण गर्न ड्याम निर्माण गर्ने कार्य सञ्चालन गरिनेछ। विपदका समयमा तत्काल उद्धार तथा राहत वितरणका लागि आवश्यक पर्ने अति आवश्यक वस्तुहरू, बाल्टिन, त्रिपाल, खाना पकाउने भाँडा सेट आदिको खरिद गरी भण्डारण गर्ने तथा विपद पूर्व तयारीको लागि आवश्यक व्यवस्था गरिनेछ। बढ्दो जनसङ्ख्या तथा वन विनाशका कारण जमिन मुनि रहेको पानीको सतहको अधिक प्रयोगबाट हुने आउने सक्ने सम्भावित जोखिम अध्ययन गरी जोखिम न्यूनीकरणका लागि वर्षातको उत्पादन हुने पानीको हार्भेस्टिङ गर्ने व्यवस्था मिलाइनेछ। शक्ति खोला, टुमरी खोला, टुमटी खोला, सिद्धि खोला, सिन्ती खोला, कैर खोला लगायतका खहरे खोलामा तटबन्धन कार्यलाई अगाडि बढाई नदी नियन्त्रणको कार्यलाई निरन्तरता दिइनेछ। संस्थागत विकास तथा सुशासन तथा क्षमता अभिवृद्धि। नगर कार्यपालिकाको विषयगत शाखामा कार्यरत कर्मचारीहरूलाई निजहरूले सम्पादन गर्ने कार्यक्रमको आधारमा आवश्यकता पहिचान गरी क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगरपालिका जनप्रतिनिधिहरू विषयगत समितिका पदाधिकारी, उपभोक्ता समिति पदाधिकारी, टोल विकास संस्थाहरूको क्षमता विकास गर्ने कामलाई निरन्तरता दिइनेछ। न्यायिक समिति, मेलमिलाप केन्द्रका पदाधिकारी तथा मेलमिलापकर्ताहरूका आवश्यकता पहिचान गरी गुणस्तरीय न्याय सम्पादन सम्बन्धी क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। न्याय सम्पादनलाई व्यवस्थित बनाउन न्यायिक इजालस तयार गरिनेछ। नगरपालिकाको सङ्गठन तथा व्यवस्थापन ओएनएम सर्वेक्षण गरी प्रत्येक शाखा, उपशाखा, इकाइ एवं वडा कार्यालयहरूमा दरबन्दी अनुरूप आवश्यक कर्मचारी व्यवस्थापन गरिनेछ। कर्मचारीहरूले सम्पादन गर्ने काम, कर्तव्य, अधिकार र जिम्मेवारीको कार्य विवरण तोकी सेवा प्रवाहमा सरल र चुस्त र दुरुस्त बनाइनेछ। वार्षिक खरिद योजना तयार गरी 1 वर्षको लागि आवश्यक पर्ने माल सामान, परामर्श सेवा र निर्माण कार्य खरिद गर्दा सार्वजनिक खरिद अनुगमन कार्यको माध्यमबाट अपनाई खरिदलाई प्रतिस्पर्धात्मक र पारदर्शी बनाइनेछ। नगरपालिकामा घटेका सबै व्यक्तिगत घटना 35 दिनभित्र दर्ता गराउने अभियान सञ्चालन गरिनेछ। यस अभियानमा महिला स्वयंसेविका र स्वास्थ्य संस्था कार्यरत कर्मचारीहरूलाई समेत परिचालन गरिनेछ। बालिकालाई दिइने दोस्रो खोपको लागि अनिवार्य रूपमा जन्म दर्ता प्रमाणपत्र, बालबालिकालाई दिइने दोस्रो खोपको लागि अनिवार्य रूपमा जन्म प्रमाणपत्र पेश गर्नुपर्ने व्यवस्था गरी 5 वर्षभित्रका सबै बालबालिकाहरूको जन्म दर्ता सुनिश्चित गरिनेछ। नगरपालिकामा कार्यरत कर्मचारीहरूको उत्प्रेरणा र मनोबल अभिवृद्धिको लागि आन्तरिक आय स्रोत समेतलाई विश्लेषण गरी कार्य सम्पादनमा आधारित प्रोत्साहन पद्धति लागू गर्न अध्ययन गरिनेछ। सबै वडा कार्यालयहरूबाट अनलाइन घटना दर्ता, सामाजिक सुरक्षा सम्बन्धी कार्यहरूलाई प्रभावकारी बनाउन सहायक कर्मचारीको अभिमुखीकरण तालिम दिइनेछ।
नगरपालिकाको सेवा प्रवाहको बारेमा सेवाग्राहीलाई जानकारी दिन डिजिटल बडापत्रको व्यवस्था, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, गुनासो सुन्ने संयन्त्रको व्यवस्था, सेवाग्राहीलाई सन्तुष्टि सर्वेक्षण, वेबसाइटमा सूचनाहरू समयमै अद्यतन गर्ने, प्रत्येक वडामा समेत यी हाजिरीको व्यवस्था गरी सुशासनका औजारहरू मार्फत पारदर्शी र उत्तरदायी अभिवृद्धि गरिनेछ। नगर प्रहरीको व्यवस्था गरी नगरपालिकाले गर्ने नियमन सेवालाई व्यवस्थित र प्रभावकारी बनाइनेछ। मुलुकभित्रका स्थानीय तहहरूले कार्यान्वयनमा ल्याएका असल अभ्यासको अनुकरण गर्न कर्मचारी र जनप्रतिनिधिलाई अध्ययन अवलोकनको भ्रमणको व्यवस्था मिलाइनेछ। शाखा र वडा कार्यालयमा कार्यरत कर्मचारीहरू बिदामा बसेको बखत समेत शाखा र वडा कार्यालयको सेवा नरोकिने गरी वैकल्पिक व्यवस्था मिलाइनेछ। नगरपालिकामा कार्यरत सेवा करारका कर्मचारीलाई कार्य सम्बन्धका आधारमा समसामयिक सेवा सुविधा प्रदान गरिनेछ। प्रत्येक वडा कार्यालय र नगर क्षेत्रभित्र संवेदनशील सार्वजनिक स्थलमा सीसी क्यामेरा जडान गर्ने व्यवस्था मिलाइनेछ। मोबाइल मार्फत जनगुनासो सुन्ने र नगरपालिकाको सबै गतिविधि हेर्न मिल्ने गरी मोबाइल एप्स निर्माण गरिनेछ। प्रत्येक वडामा लागू औषध दुर्व्यसनी विरुद्धको सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुका साथै सन्देशमूलक होर्डिङ बोर्ड राखिनेछ। भुक्तानी प्रक्रियालाई EFT मार्फत गरी चेक रहित र नगद रहित कारोबारलाई प्राथमिकता दिइनेछ। हाल कायम रहेको बेरोजु घटाउन र बेरोजुमा कमी ल्याउन विशेष कार्यक्रम ल्याइनेछ। सबै वडा कार्यालयबाट राजस्व उठाउने व्यवस्था मिलाइनेछ। नगरपालिकाभित्र सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउन सम्बन्धित निकायहरूसँग समन्वय गरी आवश्यक व्यवस्था मिलाइनेछ। सूचना तथा सञ्चार, सूचनाको हक बमोजिम, सूचनाको हक पहुँचको व्यवस्था गरिनेछ। 100 वाट क्षमता रहेको FM रेडियो नगरपालिकाले सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। पत्रकारको क्षमता अभिवृद्धिको लागि सहयोग गरिनेछ। पत्रकारहरूको दुर्घटना बिमा गरिने कार्यक्रमलाई निरन्तरता दिइनेछ। धन्यवाद। सभासदज्यूहरू, नीति तथा कार्यक्रममा आफ्ना केही नीति तथा कार्यक्रमप्रति केही सुझावहरू छन् भने यहाँहरूलाई हात उठाएर इशारा गरी आफ्ना सुझाव राख्नको लागि म समय प्रदान गर्दछु। समय 2 मिनेट एकजनाको लागि। फेरि पनि मैले दोहोऱ्याएँ सभासदज्यूहरू, नीति तथा कालिका नगरपालिकाको 79-80 को नीति तथा कार्यक्रम हामीले प्रस्तुत गऱ्यौँ। त्यो नीति तथा कार्यक्रममा यहाँहरूलाई लागेका केही सल्लाह सुझावहरू छन् भने यहाँहरूले इशारा गरेर आफ्ना सुझाव राख्न सक्नुहुन्छ। कुनै पनि सुझावहरू नभएको भन्ने हामीले बुझ्यौँ। हामीलाई लागेको छ यो नीति तथा कार्यक्रममा यहाँहरूले ठिक ठान्नु भएको छ भन्ने हामीलाई लागेको छ। यदि यहाँहरूलाई यो नीति तथा कार्यक्रम माथिको छलफल गर्नु नपर्ने र यदि ठिक छ भने यहाँहरूले करतल ध्वनिका साथ यो नीति तथा कार्यक्रम पास गरिदिनको लागि पनि म सभासदहरूलाई अनुरोध गर्छु। धन्यवाद।
कालिका नगरपालिकाको 2069 साल आज कालिका नगरपालिकाको 2079 साल असार 8 गते प्रस्तुत गरिएको नीति तथा कार्यक्रम 79-80 को नीति तथा कार्यक्रम करतल ध्वनिका साथ पास भएको हुँदा यो नीति तथा कार्यक्रम पास भएको पुनः म जानकारी गराउँछु र कालिका नगरपालिकाको अर्को बैठक कालिका नगरपालिका नगरसभाको अर्को बैठक यही 2079 साल असार 10 गते ठीक 10 बजे यही स्थानमा बस्ने जानकारी गराउँछु र यो सभा यही विसर्जन भएको कुरा जानकारी गराउँछु। धन्यवाद।